मेरो इन्ट्रेस्टको विषय भन्दा पनि आवश्यकताको विषय भयो हैन र पार्टीले पनि त्यो आवश्यकता महसुस गर्यो स्थितिले पनि त्यो आवश्यकता महसुस गरेपछि ल ठिकै छ नि त भनेर चाहिँ मैले यसलाई स्वीकारेको हो र किनभने म त सक्रिय अहिले पनि सक्रिय छु र मलाई के लाग्छ भन्दाखेरि यो सेरेमोनियल पद हो अधिकार सम्पन्न अनि कार्यकारिणी पद चाहिँ होइन राष्ट्रपति उपराष्ट्रपति तर यो गरिमामय पद यसको गरिमा यसको वजन यसले चाहिँ जुन खालको चाहिँ संरक्षक त संविधानको संरक्षक त राष्ट्रको संरक्षक त हैन प्रदान गर्नुपर्ने जुन भूमिका छ नि त्यो सामान्य कुरा होइन त्यो अत्यन्तै गहन कुरा हो गहन जिम्मेवारी हो भन्छु त्यसलाई चाहिँ अब कायम राख्नुपर्छ त्यसलाई अझै चाहिँ त्यसलाई बलियो बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ त्यसो भएको हुनाले चाहिँ कामको हिसाबले अधिकार चाहिँ कमजोर भए पनि यो चाहिँ यो उच्च एकदमै चाहिँ पदस्थ हैन भएको हुनाले पनि गरिमामय पद भएको हुनाले पनि नेपाल र नेपाल राष्ट्रको सवालमा चाहिँ यसलाई अझै उच्च माथि उठाउनको लागि चाहिँ यो महत्त्वपूर्ण यसले चाहिँ त्यो उचाइ राख्नुपर्छ भन्ने मलाई लाग्दछ हैन र अब त्यहाँ बसेर पनि अरू हिसाबले त गर्न सकिन्छ नि राजनीतिक हिसाबले अधिकार नभए पनि सामाजिक रूपान्तरणको क्षेत्रमा अरू क्षेत्रमा पनि चाहिँ भूमिका खेल्न सक्छु भन्ने चाहिँ मलाई लाग्दछ गर्नुपर्छ र मान्छेको जीवनलाई चाहिँ कसरी क्रियाशील बनाउने भन्ने कुरा चाहिँ अब जुनसुकै ठाउँमा रहेर पनि कसरी क्रियाशील बनाउन सकिन्छ र देश र जनताको हितमा समाजको रूपान्तरणमा भन्ने कुराहरू सोच्न सकिन्छ अहिले माहौल चाहिँ सबै देख्दाखेरि र मैले फोन पनि गरेँ भेटघाट पनि गरेँ त्यो सबै कुरा प्रतिक्रियाहरू मैले सुनिरहँदाखेरि म ढुक्क छु म अहिले चाहिँ अब 10 दल चाहिँ एकातिर बसे पनि र अझै चाहिँ संविधान विपरीत चाहिँ पुरुष उम्मेदवार बनाउनै नहुने है अब एउटा महिला एउटा पुरुष भनेर जुन संविधानले व्याख्या गरेको छ आन्दोलनको जो एउटा चाहिँ माग छ नि त भावना छ नि त्यो भावना विपरीत चाहिँ माथि पुरुष भइसकेपछि तल त उम्मेदवार बनाउनै नहुने त्यो गलत चाहिँ ट्रेन्ड चाहिँ बसाएको छ यो अत्यन्तै चाहिँ आपत्तिजनक कुरा हो भन्छु दलहरू मैले अहिले पनि जति पनि दलहरू छ जुन निर्णय चाहिँ गलत ट्रेन्ड चाहिँ बसाउन खोजिरहेछ बसाए भन्छु म हैन त्यो सवालमा चाहिँ हेरिरहँदाखेरि उहाँहरू त आन्दोलनकै चाहिँ नेतृत्वकर्ता हो नि त सबै हैन र गणतन्त्रको पक्षपाती हो नि त संविधान बनाइरहँदाखेरि सबै मिलेर बनाएकै संविधान हो नि त अनि आफैले त्यो भावनालाई कुल्चिने नि अब सत्ताको नाममा हैन अब त्यो दुरुपयोग चाहिँ गर्नु हुँदैन थियो यो चाहिँ अत्यन्तै गलत भयो दुःख अलिक पीडा चाहिँ त्यहाँनिर लागेको छ र चिन्ता पनि लागेको छ अब संविधानमा के कमी कमजोर छ भने त्यो त बसेर छलफल गर्न सकिने हो के तर अहिलेसम्म हामीले जुन व्यवहार चाहिँ स्थापित गर्यौँ नि महिला पुरुष समान छन् एउटा महत्त्वपूर्ण पदमा महिला हुनुपर्छ पुरुष अब राष्ट्रपति महिला भयो भने पुरुष चाहिँ उपराष्ट्रपति हुनुपर्छ भन्ने जुन व्यवहार चाहिँ हामीले गर्यौँ तल स्थानीय तहसम्म पनि मेयर उपमेयर हैन अब सबै कुराहरू गर्यौँ नि अध्यक्ष उपाध्यक्ष तर अब यो स्थापित हुँदै राम्रो पनि भइरहेको थियो महिलाहरूको लागि हैन एउटा चाहिँ अवसर पनि पाइराखेको अवस्था छ तर यो निर्वाचन महत्त्वपूर्ण यो ठाउँको निर्वाचन आउँदाखेरि यो अत्यन्तै चाहिँ आपत्तिजनक गलत भएको छ यो कहिले पनि चाहिँ यो वास्तवमा फिर्ता लिनुपर्ने है यतिसम्म पनि फिर्ता लिने आँट गर्नु भयो त्यस भएको हुनाले यस्तो खालको काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो एकदम होइन अगाडि त अब यो समझदारी विकास गर्नु पनि पर्यो आलोचना पनि गर्नु पर्यो समझदारी अब महसुस गर्नु पनि पर्यो हैन त्यसो भइसकेपछि चाहिँ एउटा सच्याउने मौका सबैले आँटका साथ सच्याउनु पनि पर्छ गलत ट्रेन्ड बसाउनु हुँदैन अहिले यो गलत रहेछ भने त सबैले सच्याउने मौका पनि दिनुपर्छ सच्याउने स्थिति पनि बन्नुपर्छ भन्ने लाग्छ मलाई त्यो विश्वास छ डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिश होम खुसीको कनेक्सन